बिरामी मृत्यु प्रकरण अस्पतालले क्षतिपूर्ति दिने सहमतिपछि आफन्तले सब बुझे। ज्ञानेन्द्र साईको प्रश्न राजा हटाएर नेपाली जनता र देशले के पाए? रेलवेको समय निर्धारण आजदेखि नियमित रूपमा जयनगर कुर्था सडकमा यात्रुसहितको रेल। आजदेखि सहज रूपमा पेट्रोलियम पदार्थ पाइने सम्पूर्ण डिपो खोल्ने। प्राधिकरणले बिजुली दिएन, उद्योगी लोड सेडिङ गरेकै छैनौँ प्राधिकरणको भनाई। पुटिनका कारण विश्वभरि मूल्य वृद्धि भयो, वाइडेनको भनाई। चीनमा कोरोना संक्रमण फेरि बढ्यो, एकै दिन भेटिए 13,000 संक्रमित। ओलीलाई थापाको कटाक्ष, मृगौला पीडितलाई सरकारले 5,000 दिन्छ, लिन आउनुहोस् भन्न मिल्छ। कोरिया भाषा परीक्षामा हालसम्मकै न्यून आवेदन म्याद सोमबारसम्म मात्र। श्रीलङ्कामा सङ्कट गहिरिँदै देशव्यापी कर्फ्यू, फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जाल पनि बन्द। भारतमा 12 दिनमा 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। मलेसियाका राजा रानीलाई नै कोरोना संक्रमण, तिनै तहको निर्वाचनमा गठबन्धन हुन्छ मन्त्री कार्कीको भनाई। भारत भ्रमण सकेर स्वदेश फर्कँदै प्रधानमन्त्री देउबा। सुनको भाउ तोलामा 400 रुपियाँले घट्यो। अमेरिकाले युक्रेनलाई 30 करोड अमेरिकी डलरको थप सैन्य उपलब्ध गराउने घोषणा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। पेट्रोलियम व्यवसायीहरूले गर्ने भनिएको देशव्यापी आन्दोलन फिर्ता लिएपछि पेट्रोलियम पदार्थ थप सहज हुने अथवा पाइने बताइएको छ। नेपाल आयल निगम र आन्दोलनरत राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समिति बीच पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने सहमति भएको हो। निगमको केन्द्रीय कार्यालय टोकुमा शनिबार भएको छलफलमा दुवै पक्ष बीच सहमति जुटेको हो। समन्वय समितिले गत फागुन 23मा निगम समक्ष पेट्रोलियम विक्रेता कमिसन र एलपी ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी माग पेश गरेको थियो। छलफलबाट पेट्रोलियम विक्रेता कमिसन र एलपी ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी मागको सम्बन्धमा 7 दिनभित्र उचित निष्कर्ष निकाल्ने तथा अन्य पेट्रोलियम कारोबारसँग सम्बन्धित मागको सम्बन्धमा आगामी जेठ 15 सम्ममा सक्ने सहमति भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। त्यसै गरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर साईले नेपालबाट राजतन्त्र हटाएर के पायौँ भन्ने प्रश्न उठाएका छन्। शुक्रबार मोरङको रतुवा माईमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो प्रश्न उठाएका हुन्। देशको अर्थतन्त्रको नाश गर्यौँ, भाइ भाइ लड्यौँ, समाजमा तथा नामका जातीय वर्गीय द्वन्द्व गर्यौँ, नेपाली जनताले रगत बगाए। प्रवक्ता साईले भने वास्तवमा राजतन्त्र हटाएर के पायौँ, नेपाली जनता र देशले के पाए? उनले यो देशमा विदेशी भन्दा नेपालमा सुहाउँदो बातको आवश्यकता रहेको पनि बताएका छन्। देशले के पाए भन्दै प्रश्न समेत गरेका छन्। उनले यो देशमा विदेशवाद भन्दा नेपालको सुहाउँदो बातको आवश्यकता भएको बताएका छन्। स्वदेशी विचारसहित संवैधानिक राजतन्त्र र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशको शासन व्यवस्था कायम गर्नुपर्छ। उनले भने यो पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश नै मुलुक सुहाउँदो अर्थ राजनीतिक सिद्धान्त हो, प्रवक्ता शाहीले भने। त्यसै गरी अर्को प्रसङ्ग। एक साता यता उद्योगहरूमा 12 घण्टासम्म विद्युत कटौती गरेको आरोप उद्योगी व्यवसायीहरूले लगाइरहँदा नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ नभएको दाबी गरेको छ। उद्योगी व्यवसायीले प्राधिकरणमाथि विद्युत प्रवाहमा भेदभाव गरेको आरोप समेत लगाएका छन्। तर प्राधिकरणले भारतबाट महँगो दरमा किनेर भए पनि उद्योगमा विद्युत आपूर्तिमा कमी हुन नदिएको दाबी गरेको हो। प्राधिकरण र व्यवसाय बीच बिजुलीलाई लिएर पछिल्लो साता यता जुहारी नै चलेको छ। उद्योगी व्यवसायीहरूले छाता संस्थामध्ये एक नेपाल उद्योग वाणिज्य महासङ्घका औपचारिक कार्यक्रममै हाल उद्योगहरूमा 12 घण्टा लामो लोड सेडिङ भएको बताएका छन्। विशेष गरी देशको पूर्वमा रहेका उद्योगमध्ये लोड सेडिङको मार खेपिरहेको महासङ्घको दाबी छ। तर रातो पार्टीसँग कुराकानी गर्दै नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश कुमार भट्टराईले लोड सेडिङ भएको स्थान आफूलाई देखाइदिन नत्र अनावश्यक आरोप नलगाउन उद्योग व्यवसायीले चेतावनी नै दिएका छन्। त्यसै गरी अर्को प्रसङ्ग। जयनगर कुर्था रेलवे खण्डमा आज बिहानदेखि यात्रुसहितको रेल सेवा सुरु हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउबा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले शनिबार संयुक्त रूपमा भर्चुअल माध्यमबाट रेल सेवाको शुभारम्भ गरेका थिए। आज बिहान 8 बजेदेखि यात्रुसहितको रेल सेवा सञ्चालनमा आउने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। उनका अनुसार दैनिक 2 पटक जयनगर कुर्था रेल चल्नेछ। जयनगरबाट छुटेको रेल बिहान 10 बजेतिर कुर्था स्टेसन आइपुग्नेछ।
जनकपुर धामको कुर्थाबाट पौने 11 बजे जयनगरका लागि चल्ने रेल 12:30 बजे जयनगर स्टेसनमा पुग्ने समय तालिका निर्धारण गरिएको महाप्रबन्धक शाहले जानकारी दिए। जयनगर पुगेको रेल दिउँसो 3 बजे कुर्था पुगेर आउनेछ भने बिहान 8:30 बजे जयनगरबाट आएको रेल बेलुका 5:15 फर्कने गरी रेलवेको समय निर्धारण गरिएको उनको भनाइ छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबारे छलफल नै नगरेको भनी विपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओली भनाइप्रति सत्यता नभएको दाबी गरेका छन्। थापाले भने छलफलका लागि प्रधानमन्त्रीले फोन गर्दा बाहिर छु भ्याउँदिन भन्नुभयो। त्यही कुराले हिजो सार्वजनिक कार्यक्रममा सरासर झुट बोल्नुभयो। त्यही कुरा मिडियाले स्थान दिए। अहिले केही दिन प्रधानमन्त्री देउवालाई वृद्ध भत्ता लिन आउनुहोस् भनेको भनाइप्रति महामन्त्री थापाले कटाक्ष समेत गरेका छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले भने एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई 70 वर्ष नागिसक्नुभयो। उज्यालोमा आउँदा अप्ठ्यारो होला, अँध्यारोमा अब वृद्ध भत्ता लिन भन्नुभयो। मैले पनि उहाँलाई अहिले मृगौडा पीडितलाई सरकारले 5,000 दिने व्यवस्था गरेको छ, तपाईँ पनि लिन आउनुहोस् भन्न मिल्छ, हामी त्यो स्तरमा जान मिल्छ। प्रधानमन्त्री थापाले आगामी निर्वाचनमा ओलीलाई 5 वर्षका लागि पाएको अवसर किन दुरुपयोग गरेको भन्दै प्रश्न समेत गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। कैलालीको अत्तरियामा रहेको पद्मा अस्पतालमा उपचारका क्रममा मृत्यु भएका गोदावरी नगरपालिका 3 का 38 वर्षीय विनोद बोहराको शव आफन्तले बुझेका छन्। शुक्रबार साँझ स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका बोहराको चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भनी अस्पताल तोडफोड समेत गरेका स्थानीयले मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिने सहमति भएपछि शनिबार शव बुझेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद प्रकाश जोशीले मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिने प्रमुख जिल्ला अधिकारीको समन्वयमा घटनाको छानबिन गर्ने र प्रदर्शनको क्रममा घाइते भएकाहरूको उपचार गर्ने सहमतिपछि स्थानीयले विरोधका कार्यक्रम फिर्ता लिएको जानकारी दिए। डिएसपी जोशीका अनुसार आफन्तले शनिबार नै शव बुझेका हुन्। यसैगरी अर्को प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कारण विश्वभरि मूल्य वृद्धि भएको आरोप लगाएका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि तेल र ग्यासको मूल्य बढेपछि अन्य क्षेत्रमा पनि मूल्य वृद्धि भएको उनको भनाइ छ। विश्वभरि अहिले मूल्य वृद्धि भएको र कतिपय देशमा ऊर्जा खाद्यान्न लगायतको अभाव समेत भएको उल्लेख गर्दै उनले त्यसको दोषी पुटिन नै रहेको दाबी गरे। शुक्रबार उनले भने रुसले युक्रेनमाथि आक्रमण गरेको आज 38 दिन भइसक्यो। आक्रमणको असर दिन प्रतिदिन विश्वभरि फैलिँदै र थप गहिनिँदै गएको छ। रुसको आक्रमणले युक्रेनमा मात्र नभई विश्वभरि नै हानि गरेको छ। उनले मूल्य वृद्धि घटाउन पनि पुटिनले भूमिका खेल्नुपर्नेमा जोड दिँदै मूल्य नघटेमा त्यसको दोषी पुटिन नै हुने टिप्पणी गरे। यो मूल्य वृद्धि अझै कहाँसम्म पुग्ने हो भन्ने कुरा अनुमान लगाउन नसकिने अवस्था छ। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, आफूले दिएको सुझाव र आग्रहलाई पुटिनले व्यवस्था गरेकाले विश्वभरलाई नै असर पर्ने काम भइरहेको भन्दै उनले चिन्ता समेत व्यक्त गरे। राष्ट्रपति बाइडेनले तत्काल युद्ध रोक्न र वार्ता मार्फत विवाद अन्त्य गर्न पटक पटक आग्रह गर्दै आएको पनि स्मरण गराएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत कोरिया जान लिइने भाषा परीक्षामा हालसम्मकै न्यून आवेदन परेको छ। दक्षिण कोरियाले एपीएस अन्तर्गत विगत 5 वर्ष यताकै सबैभन्दा बढी श्रमिक नेपालबाट लैजाने पहिलो चरणको छनौटको भाषा परीक्षाको आवेदन माग गरी पनि शनिबारसम्म 25,500 को मात्र आवेदन परेको छ। परीक्षाका लागि आवेदन दिने अन्तिम म्याद सोमबारसम्म छ। कोरोनाका कारण बीचबीचमा कोरिया जाने क्रम रोकिएकाले कोरियाको रोजगारी प्रति युवाको आकर्षण घटेको हुने एपीएस शाखाको अनुमान छ। वैदेशिक रोजगार विभाग एपीएस शाखाका कम्प्युटर इन्जिनियर टेकबहादुर खड्काले आवेदन दिने अन्तिम म्यादको अघिल्लो दिनसम्म कृषि क्षेत्रतर्फ 5,500 र उत्पादनमूलक क्षेत्रमा 19,000 को आवेदन परेको जानकारी दिए। शाखाले हालसम्म परेको आवेदनको आधारमा अन्तिम दिनसम्म 30,000 पुग्ने अनुमान गरेको छ। यो खबर आजको कारोबार दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। कर्फ्यू घोषणा गरिएको श्रीलङ्कामा फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालका माध्यमहरूमा पनि प्रतिबन्ध लगाएको छ। त्यस्तै अर्को माध्यम व्हाट्सएपमा पनि प्रतिबन्ध छ। यसको प्रश्न कारण खुलाइएको छैन, तर मोबाइल फोन प्रयोगकर्तालाई दूरसञ्चार नियामक आयोजनाद्वारा निर्देशित भन्ने सन्देश पठाइएको छ। नयाँ प्रतिबन्ध रोक्न फलस्वरूप कठोर साधनहरूमा आगजनी गरेको थियो। बिहिबार एउटा भिडले राष्ट्रपतिको निजी
आवास नजिक सवारी साधनहरूमा आगजनी गरेको थियो। टापुहरूको देश श्रीलङ्कामा चरम आर्थिक सङ्कट पनि निम्तिएको छ। दैनिक 12 घण्टाभन्दा बढी लोड सेडिङ छ। इन्धन तथा आवश्यक खानेकुरा र औषधिको अभावमा सर्वसाधारण मानिसहरू आक्रोशित छन्। श्रीलङ्कामा सङ्कट गहिरिँदै देशव्यापी कर्फ्यू। श्रीलङ्कामा 36 घण्टाका लागि देशव्यापी कर्फ्यू लगाइएको छ। आर्थिक मन्दीका कारण अस्थिरता र अशान्ति बढिरहेका बेला सरकारले कर्फ्यू घोषणा गरेको हो। त्यसैगरी अब अर्को प्रसङ्ग। चीनमा एकै दिन 13,146 जना कोभिड सङ्क्रमित फेला परेका छन्। यो सङ्ख्या 2 वर्ष अघि चीनमा सुरु भएको कोभिडको पहिलो लहरपछि अहिलेसम्मकै उच्च रहेको बताइएको छ। चीनमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन 1 दर्जनभन्दा बढी प्रान्तहरूमा फैलिएको छ। सङ्क्रमितहरूमध्ये 1455 जनामा लक्षण देखिएको चिनको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। कोभिड महामारीको केन्द्रबिन्दु बनेको चिनको वित्तीय हब साङ्घाईमा झन्डै 2.5 करोड मानिस घरभित्रै बसेका छन्। कोभिड सङ्क्रमण फेरि देखिएसँगै प्रभावित प्रान्तका सहरमा सरकारले आवजातमा कडाई गरेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्ता गठबन्धन दलभित्रै अब हुने सबै निर्वाचनमा चुनावी गठबन्धन हुने बताएका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 वडा कार्यालयको भवन उद्घाटन कार्यक्रममा उनले आउने स्थानीय तहको स्थानीय निर्वाचनसँगै प्रदेश र सङ्घको निर्वाचनमा सत्ता घटक दलभित्रै चुनावी गठबन्धन हुने स्पष्ट पारे। उनले अहिले सत्ता गठबन्धन सबै निर्वाचनसम्म कायम रहने र गठबन्धन हुने ठाउँमा त्यही दलभित्र चुनावी तालमेल हुने बताउँदै गठबन्धन नहुने स्थानमा मित्र प्रतिस्पर्धा हुने बताए। मन्त्री कार्कीले देशलाई विकसित र जनतालाई समृद्ध बनाउने अभियानका साथ वर्तमान सरकारले काम गरिरहेको दाबी समेत गरे। हाम्रो देशलाई 10 दिनभित्रमा एसियाकै धनी राष्ट्र बनाउने सरकारले लक्ष्य लिएको पनि कार्कीले बताएका छन्। त्यसैगरी अर्को प्रसङ्ग। मलेसियाका राजा सुल्तान अहमद शाह र रानीलाई कोरोना सङ्क्रमण भएको दरबारका अधिकारीहरूले शनिबार पुष्टि गरेका छन्। उनीहरूमा हल्का लक्षण देखिएको छ। शाह दम्पति अहिले आइसोलेसनमा छन्। शुक्रबार मध्यरातसम्म 17,476 नयाँ कोभिड-19 सङ्क्रमित देखिएपछि राष्ट्रिय कुल सङ्ख्या 4,42,42,19,395 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै थप 30 सङ्क्रमितको निधन भएको छ, जसले कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या 35,013 पुगेको जानकारी प्राप्त भएको छ। त्यसैगरी अब अर्को समाचार। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई 30 करोड अमेरिकी डलरको थप सैन्य सहायता उपलब्ध गराउने रक्षा विभागले जनाएको छ। युक्रेन सेक्युरिटी असिस्टेन्स इनिसिएटिभ मार्फत डिओडीले युक्रेनको आत्मरक्षा गर्ने क्षमतालाई बलियो बनाउन 30 करोड डलरसम्मको सुरक्षा प्रदान गर्नेछ। यो निर्णयले युक्रेनको सार्वभौमता र क्षेत्रीय अखण्डतालाई आफ्नो रक्षा प्रयासको समर्थनमा संयुक्त राज्य अमेरिकाको अटल प्रतिबद्धतालाई जोड दिन्छ, पेन्टागनका प्रेस सचिव जोन किर्बीले भनेका छन्। त्यसैगरी अब भारतको प्रसङ्ग। भारतमा पछिल्लो 12 दिनमा 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले भारतमा पनि बढाउनु परेको अधिकारीहरूको भनाइ छ। पछिल्लो समय शनिबार प्रति लिटरमा 80 रुपियाँको दरले मूल्य वृद्धि भएको विवरण सार्वजनिक गरिएको छ। पछिल्लो 12 दिनमा 10 पटक मूल्य वृद्धि हुँदा पहिलाभन्दा प्रति लिटरमा 7.20% मूल्य बढी भएको अधिकारीहरूको जानकारी दिएका छन्। सङ्घीय राजधानी नयाँ दिल्लीमा अहिले प्रति लिटर पेट्रोलको मूल्य 107.61 भारतीय रुपियाँ रहेको छ। त्यसैगरी डिजलको मूल्य प्रति लिटर 93.87 रुपियाँ रहेको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भाव आइतबार 400 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापवाला सुनको भावको मूल्य 49,300 रुपियाँ कायम भएको छ। यसअघि शुक्रबार सुन तोलाको 49,700 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुनको भाव तोलाको 98,800 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव भने स्थिर रहनेछ। शुक्रबार 1,360 रुपियाँमा कारोबार भएको चाँदी आइतबार पनि सोही मूल्यमा किनबेच भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।